नमस्कार, अफ ट्रैक सफदर फरक शैली चोटिलो प्रहार जन जन को गुनासो जनता मारा प्रवृत्ति विरुद्ध यी हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहर भित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जन जनको आवाज बुलन्द पार्ने अभियान अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सडकमा विवाद दुख्यो जनताको मन, ऐतिहासिक सम्पदा पुर्खाको धन। प्रकृतिको दोहन अवैध धन्दा, रमिते प्रशासन छैन कानुनी भन्दा। र दाँतको अस्पताल हुँदैन उपचार, आन्दोलनकै श्रृङ्खला देखियो लाचार। उपत्यकालाई चिटिक्क पार्ने भन्दै सडक विस्तारको काम भइरहेको छ, विस्तारसँगै विवाद पनि चर्किएको छ। ऐतिहासिक सम्पदा मठ मन्दिरमाथि हमला भयो भन्दै जन जन मन दुखाउँदैछ। पुराना धरोहरको संरक्षण गर्नुपर्ने तर यहाँ विकासको बहानामा प्रहार गर्ने प्रचलन जस्तै बनेको छ। विकासको नाममा विनाश, यो कहिलेसम्म? हाम्रा ऐतिहासिक धरोहर, नेपालको शान अनि मान पनि काठमाडौँ उपत्यका ऐतिहासिक सांस्कृतिक सम्पदाले धनी छ। ती धरोहर अवलोकन गर्न पर्यटकको आकर्षण पनि बढिरहेको छ। त्यसलाई जोगाउन स्थानीय मात्र होइन सरकार पनि लाग्नु पर्ने हो। तर यति बेला उपत्यकावासी सांस्कृतिक सम्पदा जोगाउन अभियानमा जुटिरहेका छन्। सरकार भत्काउन खोज्छ, स्थानीय बचाउन खोज्छन्। त्यही द्वन्द्वको चेपुवामा ऐतिहासिक पुरातात्विक धरोहर परेका छन्। पाइदैन पाइदैन संस्कृति माथिको अधिकार हनन हुने गरीको सम्पदा बिगार्न खोजिरहेको दृश्य हो ललितपुरको लगनखेल स्थित बटुक भैरव मन्दिर परिसरको। लिच्छिपी कालीन यो मन्दिर स्थानीय नेवार समुदायको आस्थासँग जोडिएको छ। पुर्खौंदेखि गुठी पूजाका साथै हिन्दू धर्मावलम्बीको महत्वपूर्ण धार्मिक पीठका रूपमा रहेको मन्दिरमा सरकारले सडक विस्तारका नाममा डोजर चलायो। सडक विस्तारको नाममा सरकारले धार्मिक आस्थालाई प्रहार गरेको भन्दै अहिले स्थानीयवासी आक्रोशित छन्। पेट्रोल पम्प चाहिँ इम्पोर्टेन्ट हो कि मन्दिर हो? महत्व कुन महत्वपूर्ण छ? यस्तो पेट्रोल पम्प त हामी जति पनि बनाउन सक्छौ, के यस्तो मन्दिर बनाउन सक्छौ त? सक्दैनौ नि, नेपाल सरकारले पनि सक्दैन, अब जनताले पनि, यो हैसियतै छैन हाम्रो। पनि पेट्रोल पम्पलाई बचाएर मन्दिरको परिसर मासिनु भनेको गलत हो। पटुक भैरव मन्दिरकै जग्गामा नेपाली सेनाले अहिले पेट्रोल पम्प सञ्चालन गर्दै आएको छ। सडक विस्तारका लागि सेनाले प्रयोग गर्दै आएको मन्दिरको जग्गा हुँदा हुँदै पनि मन्दिर भत्काउन खोजेपछि उनीहरू थप आक्रोशित भइरहेका छन्। उनीहरूले सडक विस्तारका नाममा आस्थामाथि प्रहार नगर्न भन्दै ललितपुर महानगरपालिका र वडा कार्यालयमा ज्ञापन पत्र समेत बुझाए। जस्तै सडक विभागको हाई साहब अनि नगर विकास अनि सिरो साहब, हाम्रो सबै उहाँहरू सम्बन्ध सबैलाई बोलाएर हामी सल्लाह गरिसकेपछि मात्र यो निष्कर्षमा गयौँ। अहिलेलाई केही पनि नगर्नुहोस् भन्ने कुरामा रोकिएको। लगनखेल सातो बाटो हुँदै गोदावरी अन्तर्गतको सडक विस्तार गरेर 22 मिटर बनाउन योजना सहित पहिलो चरणमा यति बेला लगनखेल सातो बाटो खण्डको सडक विस्तार भइरहेको छ। यो एउटा उदाहरण मात्र हो, तर उपत्यकाका अधिकांश मठ मन्दिर गुम्बा जोगाउनै मुस्किल छ। चारैतर्फबाट डोजर लगाएरै सम्पदा भत्काउन सरकार तल्लीन छ, स्थानीय जोगाउन दौडिरहेका छन्। के हाम्रा आस्था र धरोहरलाई यसरी कुल्चिन मिल्छ सरकार? हरेक सर्वसाधारणको धार्मिक आस्थामाथि प्रहार गर्न कसले दियो अधिकार? स्थानीय भनिरहेका छन्, बरु मर्न तयार छौ, मन्दिर भत्काउन दिँदैनौ।
विकास गर्न नयाँ मार्गको विकल्प पनि त रोज्न सकिन्छ नि। के सम्पदा नष्ट गर्न मिल्छ सरकार, धार्मिक आस्थामाथि प्रहार गर्न मिलेन नि सरकार, मिल्छ र मिल्दैन नि। खोला नाला वन जंगल गिट्टी बालुवा जताततै अवैध उत्खनन र दोहन छ। सार्वजनिक जग्गा व्यक्तिको बनाइन्छ, खोला पुरेर घरेडी बेचिन्छ। गिट्टी बालुवा खोला नाला जताततै चलेको छ अवैध धन्दा। अनि प्रशासनदेखि नेतासम्म, हाकिमदेखि कर्मचारीसम्म सबैको मिलिभगत, जनतालाई प्राकृतिक विपद र जोखिम, बिना अनुमति अवैध काम गर्नेको राज चलिरहेको छ। मानिँदैन नियम र मापदण्ड, तिरिँदैन राजस्व, तर पनि चलिरहेको छ निर्बाध नदीजन्ने पदार्थको उत्खनन र गिटी बालुवाको दोहन। के प्राकृतिक स्रोत जति तस्करकै धन बनेको हो त? ठेकेदारहरूले नियम विपरीत विभिन्न खोला नालाबाट हेभी उपकरण प्रयोग गरी नदीजन्य पदार्थ, ढुङ्गा, गिट्टी र बालुवा निकालेर प्राकृतिक स्रोत साधन दोहन गरिरहेका छन्। स्थानीय प्रशासनकै संरक्षण भएपछि उनीहरूलाई दोहन गर्न पनि के को डर तरास? सहजै रूपमा उनीहरूले ट्रकका ट्रक सामग्री ओसार पसार गरिरहेका छन्। खोलाबाट नदीजन्य पदार्थ निकाल्न ठेक्का पाएका ठेकेदारहरूले स्थानीय तहका जनप्रतिनिधिदेखि जिल्लाका प्रहरी प्रशासन समेतलाई रकम बुझाएकै छन्। खोलाबाट ढुङ्गा, गिट्टी र बालुवा निकाल्ने ठेक्का पाएका ठेकेदार पक्षले जिल्ला वन कार्यालयका कर्मचारी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, जिल्ला समन्वय समितिदेखि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई नदिने त पुरै भएन। त्यसैले पनि सबै तैचुक मैचुक, पैसा हातमा परेपछि अवैध काम पनि वैध, कस्तो अचम्म। स्थानीयको कुरा सुन्ने त पुरै आएन, सबै मिलेपछि स्थानीयवासीको मात्र के लाग्दो र? तर प्रमुख जिल्ला अधिकारी अवैध रूपमा सञ्चालन भए कारवाही गर्छु भन्न छाडेका छैनन्। त्योभन्दा एउटा मात्रै जेसिबी बढी भए पनि हामीले ल्याएर चाहिँ त्यो जेसिबीलाई चाहिँ चारबाहीमाथि कारबाही पाएर मिलाएका छौँ। स्थानीयवासीले नियम विपरीत भएको काम बारे पटक पटक सरकारवाला निकाय सबैलाई जानकारी गराए पनि कसैले सुन्दैनन्। बरु एकले अर्कोलाई दोष दिइरहेका छन्। दैनिक 10 घण्टा भन्दा बढी एउटा खोलामा 3-5 वटासम्म हेभी डोजरहरू प्रयोग भइरहेका छन्। स्थानीय प्रशासन भने प्राकृतिक स्रोत साधन दोहन भइरहँदा मुख दर्शक बनेको छ। निरन्तर रूपमा हेरिरहेका पनि छौँ र चाहिँ त्यो हेर्ने कामलाई हामी फेरि पनि निरन्तर गर्दैछौँ। हामी चाहिँ त निरन्तर अब एउटा के छ भने हामीले चाहिँ समिति पनि बनाएका छौँ, हाम्रो अनुगमन समितिहरू छन् अनि हामी आफै पनि त्यसमा अनुगमनमा गएका छौँ। दैनिक रूपमा खोला नालाको दोहन भइरहेको छ तर कसैले सुन्दैनन्। न त अनुगमन हुन्छ, न त कोही बोल्न र रोक्न सक्छ। काले काले मिलेर खाउँ भाले भने जस्तै गरिरहेका छन् सरकारवाला निकाय। स्थानीयवासीको कुरा कसले सुन्ने, कसले प्राकृतिक दोहन रोक्ने, कसले चासो दिने? अब त अति नै भयो नि। अवैध धन्दा रोक्नु पर्यो, स्थानीयवासीको मागलाई सम्बोधन गर्नु पर्यो, प्राकृतिक स्रोत साधनको दोहन गर्न मिल्दैन नि। करोडौं लगानी गरेर अस्पताल बनाइन्छ, विद्यार्थी भर्ना गराइन्छ, चिकित्सकको दरबन्दी पनि कायम गरिन्छ, औषधि उपकरण पनि छ, तर बिरामीलाई सेवा पाइँदैन। विद्यार्थी पढ्न पाउँदैनन्। करोडौंको लगानी गरेर अस्पताल सञ्चालन गर्ने तर सामान्य व्यवस्थापन गरेर सेवा दिन नसक्ने कायदाको पो रहेछ यो अस्पताल।
यो हेर्नुहोस्। गेटमा एउटा ताला होइन दुई दुईवटा ताला लगाइएको छ, एउटा विद्यार्थीको अर्को शिक्षकको। विद्यार्थी पनि आन्दोलित, शिक्षक पनि आन्दोलित। कस्तो अचम्म, पढाउन नि नपर्ने, पढ्न पनि नपर्ने। विद्यार्थीबाट महँगो शुल्क उठाउन पाउने तर तलब दिन नपर्ने, प्रशासनको कस्तो कायदा। प्रसंग हो वीरगंज महानगरपालिका 16 नेपाल भारत सीमा क्षेत्र नजिकै रहेको एमबी केडिया डेन्टल कलेजको। शिक्षक तथा विद्यार्थीहरू दुवै आन्दोलनमा उत्रिएका छन्। विद्यार्थी मान्छेलाई आन्दोलन भन्दा पढेन बेसी रुचि हुन्छ, तर बाध्यतावश हामीले आन्दोलन गर्नुपर्ने अवस्था रहेको छ। हाम्रो भविष्य पनि अन्धकारमय जस्तो भएको छ। हाम्रो 20 दिन भइसक्यो पढाइ नको पढाइ भएको छ, एक महिनाको कोचिङ सकिसक्यो, हाम्रो केही काम पनि गर्न पाएको छैन। 7 महिनादेखि शिक्षकले तलब नपाएको भन्दै जेठ 5 गतेदेखि अस्पताल एवं पढाइ बन्द भएको 1 महिना पुग्न लाग्यो, तर कसैले चासो देखाएका छैनन्। शिक्षक भन्छन् तलब नपाए भोको पेटमा कसरी काम गर्ने। वर्षौँ दिनदेखि यो 1 दिन बाटो होइन, 2 महिना 3 महिना यो थुप्रिँदै जाँदाखेरि हाम्रो स्यालेरी अहिलेको डेटमा 7 महिनासम्म कर्मचारीहरूले, शिक्षक वर्गले, त्यसै लोवर स्टाफले पनि 4-5 महिनासम्म तलब पाएको छैन। देशकै दूर दराजबाट आफ्नो भविष्यलाई उज्जवल बनाउन शिक्षा लिन केडिया डेन्टल कलेजमा भर्ना भएका विद्यार्थीहरू पढाइ सुरु नै नगरी आन्दोलन गर्न बाध्य छन्। कलेजको भर्ना शुल्क पनि चर्को नै छ। 25-30 लाख लाग्ने उक्त पढाइको लागि विद्यार्थी भर्ना हुँदा नै 50% शुल्क तिरेर प्रवेश गरेकोले सम्पूर्ण विद्यार्थीहरू 14 लाख भन्दा बढी शुल्क विद्यालयलाई बुझाइसकेका छन्। यति धेरै शुल्क उठाउँदा पनि तलब दिन किन सक्दैन प्रशासन? तलब खुवाउन नसक्ने कलेजले किन भर्ती गर्दैछ कर्मचारी, अनि किन भर्ना गर्छ विद्यार्थी? विद्यार्थीबाट म्याक्सिमम् शुल्क हामीले पाइरहेकै छौँ। समस्या के हुन्छ भन्दाखेरि अर्गनाइजेसनको सञ्चालनको लागि काउन्सिल र आइएएमको जुन मिनिमम रिक्वायरमेन्ट हुन्छ त्यति फ्याकल्टी हामीले राख्नै पर्ने हुन्छ। हामीले यसपालि सिट विभिन्न कारणहरूले गर्दाखेरि सिट कम पायौँ, र त्यसमा पनि विद्यार्थी पाएको सिटमा पनि विद्यार्थी फुल भएन। मेडिकल तथा डेन्टल कलेजमा खासै विदा नहुने भए पनि उक्त कलेजमा कुनै पनि विवाद हुने बित्तिकै विदा दिने गरिएको छ। 3 वर्ष अघि भर्ना भएका विद्यार्थीहरू परीक्षा दिएर निस्कने क्रममा विद्यार्थीको भविष्य अन्यलमा रहेको बताउँछन्। पटक पटक गरिने बन्द हडतालले विद्यार्थी हैरान छन्। पढ्न कलेज पुग्यो बन्द, अनि पैसा सोहा, कसरी भविष्य बन्छ विद्यार्थी चिन्तित छन्। कलेजले विद्यार्थीमाथि पटक पटक खेलवाड गरिरहेको छ, तर स्थानीय प्रशासनदेखि जनप्रतिनिधि मौन बसिरहेका छन्। के यसरी मौन बस्न मिल्छ? शिक्षकले तलब पाउनु पर्यो, विद्यार्थीले पढ्न पाउनु पर्यो, प्रशासनलाई कारवाही हुनु पर्यो। 1 महिना पढाइ अवरुद्ध हुँदा विद्यार्थीको भविष्यमाथि गरिरहेको खेलवाडको क्षतिपूर्ति कसले दिने? स्थानीय प्रशासनदेखि जनप्रतिनिधिले पनि चासो दिनु पर्यो नि, परेन र? दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीक प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01-40-177-00 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिट। नमस्कार।